रिभर स्प्रिङ रिसोर्ट कुरिन्टार त्यहाँबाट 500 मिटर जति भित्र आएपछि हाम्रो यो बाह्रसिंगे त्यो खोल्नु पर्ने हो र बाह्रसिंगेको फ्याक्ट्री बियर फ्याक्ट्री फ्याक्ट्री भित्र फ्याक्ट्री रहेछ भित्र फ्याक्ट्री छ यो भित्र चाहिँ हाम्रो बियर पुरै बनाउँछ है गार्डन भयो उता पार्किङ आई लभ बाह्रसिंगे फ्रेस फ्रेस यता गार्डन टक्क हजुर एसी भित्र गएर बस्नु जस्तो हो त Barahsinghe cool हाम्रो हो भाइ गाइज यति नै है यु क्यान भिजिट चिल बियर फ्रेस बियर बाह्रसिंगे फ्याक्ट्री आएपछि त टेस्ट गर्नै पर्यो गाइज फ्रेस बियर चिल म्युजिक स्याबाली पनि बबाल रहेछ यो के रे यो चिकन टोपी पनि मिठो रहेछ है गाइज यसो ट्राई गर अनि लकी आई वान्ट टु आस्क यु समथिङ कस्तो लाग्यो त बाह्रसिंगे इट इज भेरी वन्डरफुल या ओके ल अनि तपाईले त्यस बियर टेस्ट गर्नुभयो नि त हैन बियरलाई हैन 10 आउट अफ कति दिनुहुन्छ 10 आउट अफ 10 नै हो 10 आउट अफ 10 अनि अघि हामीले जुन स्याबाले खायौँ नि भेरी फ्रेस बियर हो हैन 10 आउट अफ 10 नै छ यसमा अनि अघि हामीले स्याबाले खायो हैन स्याबालेमा 10 आउट अफ 10 एन्ड व्हाट अबाउट दिस
chicken. Yes, chicken is very fantastic. Fantastic. You like it? Yes. Next time आउनुहुन्छ कि नाइ तपाईँ? This time त म त यहीँ ताल पऱ्यो नि यहीँ बस्दिन्छु. It means तपाईँलाई मन पर्यो. हैन? हेलो शुभेच्छा जी. हजुरलाई बारासिङे कस्तो लाग्यो त? एकदम राम्रो लाग्यो. बारासिङेमा के चाहिँ राम्रो लाग्यो हजुरलाई? लोकेसन हैन? फुड, बियर, एभ्रिथिङ. अनि Everything is 10 out of 10. कुन बियर खाइरहनु भएको छ? कुन फ्लेभरको? फ्लेभर चाहिँ ठ्याक्कै बिर्सेँ तर यो चाहिँ अलिक स्विट खालको बियर हो हैन? त्यसमा चाहिँ अरेन्ज र म्याङ्गोको त्यो टेक्सचर मिक्स रहेछ अनि मिठो छ त्यस्तो भयो नि. हामीहरूलाई चाहिँ मलाई चाहिँ ठिक हुन्छ अरूलाई होइन. अनि फुडहरू कस्तो लाग्यो हजुरलाई? फुड त हामीले दुईवटा टेस्ट गऱ्यो एउटा चिकन आइटम एउटा चाहिँ स्याबाले बोथ 10 out of 10 एकदम मिठो. ओके नेक्स्ट टाइम के गर्नुहुन्छ? फेरि आउने प्लान केही छ? नेक्स्ट टाइम त अब बियर धेरै खान पाएन ट्राभल गर्नुपर्छ नि हामी फेरि बस्ने गरेर आउने नि झ्याप हुने हो. ओके सी यु नेक्स्ट टाइम. ओके सी यु. तर गोप्रो त मगाउनै पर्यो यार. अड्डो नै मिलेन भित्र राख्दैन त्यस्तो गर्नै पर्दैन सँगै वायर एङ्गल छ नि. लाग्छ क्या हो बेबी? लाग्छ सच्ची है? तपाईँ अरूको टाउको यता गर्नु त हो त्यतै गर्नु ल. फ्रेस बियर खाइन लाग्छ क्या हो? आऊ त भाइ यता भाइ के छ त भाइ? अब यो बारसिङेको बारेमा यसो भनिदेऊ न त. कति भयो काम गरेको तिमी यहाँ? 7 मन्थ भर्खरै हो. बारसिङेमा कतिवटा फ्लेभरहरू छ त? आठवटा. ए अनि अरू कस्तो छ यो बारसिङे यसो भनिदेऊ बियरहरू? राम्रै छ यहाँ प्राय फ्रेस बियरहरू पाइन्छ. अनि यसो हाम्रो अरू दर्शकहरूलाई यसो बोलाऊ के कस्तो छ आउनु यताउति भनेर भिजिट गरिदिनु. तपाईँलाई मन पर्न सक्छ होइन? धेरै राम्रो वातावरण छ. त्यही त. ए ल भाइ चल ल गाइज यसो भिजिट गरिदिनु होला बारासिङे. बवाल छ ठाउँ. त्यो भाइ अब आउँदैन फेरि इन्टरभ्यू लिन्छ भने त्यो भाइ आउँदैन फेरि इन्टरभ्यू लिन्छ भने यो गाडी त इन्टरभ्यू लिने यसमा आउँदैन भने रमाइलो होइन लास्टै रमाइलो बस्ने गरी चाहिँ आउनु पर्ने. यहाँ चाहिँ बस्न दिँदैन. किन कहाँ बस्नु? साफ भएर नि माथि सुत्दैन. यहाँ हेर्नु रिसोर्ट छ नि त बेस गरे भन्नुभएको किन? नजिकमा हाम्रो के भन्छ स्प्रिङ रिसोर्ट भन्ने छ. कुरिन्टार स्प्रिङ रिसोर्ट. के अरे? कुरिन्टार स्प्रिङ भिडियो गरेँ नि ल तपाईँले के भनिरहेको छ थाहा पाइदिएन के होला के भने? कुरिन्टार स्प्रिङ के अरे? यो फ्रेस बियरले बढी लाग्छ क्या अर्को कुन चाहिँ फ्लेभर आएको?
खुल्यो भयो अब त यही बस्नु भएको भए त खाइन जस्तै खाइन अनि मेरो बाबुना बनाएर खानु खोज्यो मलाई थाहा छैन यो बजार पुगेर जरा त त्यही हो नि रे मान्छे गएर अब एक गिलास खायो 3 मिनट कलम पठाउनु त्यो दाइहरूको के झगडा पऱ्यो होला होइन त्यो दाइले सबैजना सँगै थियो र त्यो भएर केही भन्नु नसकेको त्यो कुरा गरेर घरको कुरा निकालिहाल्यो खै खाइरहने दुइटै चम्चा नि खाएको चाहिँ केही छैन दुइटा चम्चाले एउटा चम्चा लिइरहेको भयो जो है झ्याप भयो जहिले के गर्छ थाहा छ आलु भात खाइसक्छ जुटहरू अरूको भएको पुरा बस्छ अनि दिएन भने के हुन्छ मेरो बेबीले दिएन भने के भन्छ अरे त्यो भन्दैन